अब हेरौं के हुन्छ भनेदेखि यसको टेन्सन यता लाग्छ, यसको टेन्सन यता लाग्छ। यो ब्लकमा लाग्ने फोर्स भनेको यो मुभ गर्छ यो डिरेक्सनमा। पहिला के बुझ्नु पर्यो भने यो जत्रोसुकै मास भए तापनि यो 50 केजी छ, यो 10 ग्राम छ भने पनि तलै जान्छ है, तलै जान्छ। जतिसुकै मास भए पनि यो सिस्टम तलै मुभ गर्छ। पहिलो इन्फर्मेसन। अघिल्लोमा हामीले भनेका थियौँ कता मुभ गर्छ भन्दाखेरि ठुलो मास तल जान्छ, सानो मास माथि जान्छ भनेका थियौँ। यो केसमा जतिसुकै भए तापनि तलै मुभ गर्छ। त्यसकारण फर m1 भने मैले m1 को लागि t बराबर m1 इन्टु a एउटा रिजल्ट भयो। फर m2 भनौँ, m2 को लागि हेर त टेन्सन माथि, m2 इन्टु g तल, यो मुभ गरिराखेको छ तल। त्यसकारण m2 इन्टु g माइनस t इज इक्वल टु m2 इन्टु a, यसलाई 2 भनौँ। त्यो दुईटा एड गर्यो भने एडिङ 1 and 2 कति हुन्छ त भन्दा a बराबर m2 बाई m1 प्लस m2 इन्टु g इज इक्वल टु ह्याङ्गिङ मास बाई सम अफ मास इन्टु g। यो एउटा रिजल्ट भयो, याद गर्नुपर्ने भयो। ह्याङ्गिङ मास बाई सम अफ मास इन्टु g। अब टेन्सनको कुरा यहाँ पुट गरिदियो भने t बराबर m1 m2 बाई m1 प्लस m2 इन्टु g। यसबाट प्रोडक्ट अफ मास बाई सम अफ मास इन्टु g, यो टेन्सन भयो। त किन पुलिस जहिले डाउन नै जान्छ, मास डिपेन्डेन्ट हुँदैन बाबु। किनभने यो जाने कता भन्ने पहिला तिम्रो कुरा सुनाउनु पर्यो। पहिला कुरा के सुन्नु पर्यो बाबु भने हेर त, यो जतिसुकै मास भए तापनि यो ब्लक त मुभ गर्ने कुरा भएन, यता जाने कुरा भएन। जाने भनेको कि यता हो। त यो ब्लक यता जान सम्भावनै छैन, त्यता फोर्स लागेकै छैन। फोर्स लाग्ने भनेको त यतै मात्र हो नि, टेन्सन। त्यसकारण यो जहिले पनि जतिसुकै मास भए पनि यो 50 केजी छ, यो 20 ग्राम छ भने पनि फ्रिक्सन लेस हो भने, हामी पछाडि फ्रिक्सनमा गर्दाखेरि कति ग्रेटेस्ट मास हुन्छ भन्ने आउँछ। अहिले फ्रिक्सन लेस हो भने यो सिस्टम यतै मुभ गर्छ, किनभने टेबलमा राखेको मासमा लाग्ने टेन्सनले मात्र मुभ गराउने हुनाले टेन्सनको डिरेक्सनमा मात्र मुभ गर्छ। भन त, 3-4 चोटि पठाएछ। ल एकचोटि फेरि मिलन के भने मैले भने टेबलमा राखेको ब्लकमा लाग्ने फोर्स भनेको टेन्सन मात्र हो। टेबलमा राखे यसमा टेन्सन मात्र हो। एउटा फोर्स लागेको छ भने मुभ कता गर्छ, त्यो फोर्स जता लाग्यो त्यतै मुभ गर्छ, यतै मात्र मुभ गर्छ। यो सिस्टम जति बेसुकै भए पनि यसरी नै मुभ गर्छ। र रियाक्सन चाहियो भने रियाक्सन एट पुली R इज इक्वल टु √2t, किनभने एउटा t यता एउटा t यता, यिनीहरूको रिजल्टेन्ट √2t हुन्छ। यति कुरा बताएँ मैले। यसको एप्लिकेसन हेरौँ अब एउटा। एक्जाम्पल, अ ब्लक of mass 20 kg is placed on a smooth table and another block of mass 2 kg is hanging vertically through a smooth pulley. The system is released then एक नम्बरमा acceleration of system will be
A मा 1 meter per second square, B मा 10 by 11 meter per second square, C मा 11 by 10 meter per second square, D मा 20 by 11 meter per second square. दोस्रोमा tension on a string will be A मा 100 by 3 Newton, B मा 200 by 11 Newton, C मा 400 by 11 Newton, D मा 800 by 11 Newton. 10 by 11 meter per second square. एकछिन के क्वेसन पठायो, एकछिन पखा ल ठिक छ। क्वेसन के पठायो, क्वेसन पठाएको थियो, एउटा के लेखेर पठाएको थियो, हेर्नै पाएन। के अरे एकछिन पठाउ त, तिमीले पठाउन खोजेको के थियो? सर, इट मिन्स इभन स्मल मास ह्याङ्गिङ क्यान मुभ द बडी अफ फ्रिक्सनलेस कन्डिसन टु द टर्मिनल टु द टेबल नियर पुल्ली। एकदमै एकदमै जतिसुकै सानो मास भए पनि त्यसले पुल्लीबाट पुल्लीतिरै मुभ गराउँछ, टर्मिनलसम्मै मुभ गराउँछ। एकदमै राम्रो। र कुनै एउटा अवस्था आउँछ जति बेला रोकिन्छ, त्यहाँनिर हाम्रो पुल्ली भएको कारणले पुल्ली यो ठुलो ब्लक त यसरी जाँदै गर्दाखेरि यहाँ पुल्ली छ भने यहाँभन्दा पर मुभ गर्दा यहाँसम्म मुभ गर्छ, यसरी झुन्डिएर बसिरहेको छ, त्यसरी बस्ने हुन्छ। एकदमै राम्रो, एकदमै भेरी नाइस आर्गुमेन्ट त्यही हो। अब हामी 1 नम्बरको आन्सर गर्नको लागि एक्सेलरेसन भनेको छ, ह्याङ्गिङ मास भनेको छौँ। ए बराबर ह्याङ्गिङ मास 2 kg इज ह्याङ्गिङ भनेको छ 2 बाई एम, सम अफ मास भनेको 20 + 2 इन्टु जी। यसबाट 20 by 22 इज इक्वल टु 10 by 11 मिटर पर सेकेन्ड स्क्वायर। दोस्रो केसमा टेन्सन भनेको छ प्रोडक्ट अफ मास भनेको 2 इन्टु 20 by 2 + 20 इन्टु जी। यसबाट 40 by 22 400 by 22 भनेको 200 by 11 न्युटन। 200 by 11 न्युटन। दुईटै बी भयो। एकदम ठिक छ। हामीले रिजल्ट मात्र युज गर्न खोजेको। ल कसैलाई कन्फ्युजन छ भने फेरि बताउँछु। अब मैले दुईटा रिजल्ट रियाक्सन फेरि भन्दिनु। रियाक्सन भन्ने हेर त, रियाक्सन एट पुल्ली भन्ने पुल्ली यहाँ छ, एउटा टेन्सन यता लागिराखेको छ, मैले यतातिर बनाएँ, अर्को टेन्सन यता लागिराखेको छ, मैले यतातिर बनाएँ। यसकारण नेट यसमा लाग्ने फोर्स कति भयो त? √2t भयो। रियाक्सन त्यति नै हुन्छ। एक्सन जति छ यति फोर्स त यता लागिराखेको छ नि, यसकारण यति नै लाग्नु पर्यो ताकि इक्विलिब्रियममा बस्नको लागि। यो पुल्ली त मुभ गरेको छैन, त्यही बसिरहेको छ, त्यसकारण पुल्लीमा लाग्ने रियाक्सन एट पुल्ली, एक्सन रियाक्सन, हामीले यसमा यति यतातिर जति लाग्छ त्यति नै एक्सन भएको हुनाले रियाक्सन एट पुल्ली इज इक्वल टु √2t भयो। माथि राइटतिर देखिएन ए, ल भन त। यति कुरा नै भने होइन, यहाँभन्दा बढी तिम्रो काम भनेर छोडेँ है, यहाँभन्दा बढी तिम्रो काम भनेर छोडेँ। अब अर्को दुईटा रिजल्टलाई म रिजल्ट मात्र लेख्छु, त्यसपछि जनरलाइज गरेर तिम्रो काम भनेर छोड्छु। अर्को के छ भन्दाखेरि एउटा इन्क्लाइन प्लेनमा राखेको छ, अ ब्लक इज प्लेस्ड on inclined plane and another is hanging vertically. हेर त, यो एउटा इन्क्लाइन प्लेन छ, एउटा ब्लक इन्क्लाइन प्लेनमा राखेको छ, अनि पुल्ली छ यहाँ, अर्को ब्लक ह्याङ्गिङ भर्टिकल्ली। यो m1 छ, यो m2 छ, यो थीटा छ। अब बताऊ कि कतातिर मुभ गर्छ त? ह्याङ्गिङ मोर देन 1 छ भने कस्तो हुन्छ? के भने बाबु? सङ्गीतले भनेको मैले बुझेन। ह्याङ्गिङ मोर देन 1 छ भने के हुन्छ भने तिमीले एकछिन है, अहिलेको क्वेसनलाई उसले पछाडि अलिकति भन्ने बित्तिकै सोध न, अनि मैले आन्सर बताउँछु नि बाबु। हेर त,
ह्याङ्गिङ मोर देन 1 छ भने के हुन्छ भन्दाखेरि 1 2 यस्तो भन्न खोज्या हो। ह्याङ्गिङ मोर देन 1 छ भने के हुन्छ भन्ने सोधेको थियो तिमीले भनेको यस्तो हो। ल यसमा के हुन्छ भने यहाँदेखि यहाँसम्मको टेन्सन एउटै हुन्छ। पहिला मास हेर्नु पर्यो। यो मासलाई सिंगल मास भनेर मान्दिने, सिंगल मास मान्दिने। सिंगल मास मानिसकेपछि एक्सेलरेसन तिमीलाई आइहाल्छ। यसलाई ह्याङ्गिङ मास बाइ सम अफ मास इन्टु जी गरिदिने। अनि यहाँको टेन्सन तिमीलाई निकाल्न सकिहालिन्छ 2 टाइम्स प्रोडक्ट अफ मास। यसलाई सम मान्ने है, 2 र 4 छ भने 6 केजी भनेर सिधै लेख्दिए भयो। प्रोडक्ट अफ मास बाइ सम अफ मास इन्टु जी, त्यही रिजल्ट हुन्छ। यहाँनिरको टेन्सनको लागि यो लिनु पर्दैन, यो र यो लिने। प्रोडक्ट अफ मास बाइ सम अफ मास, सममा यो आउँछ है फेरि, बाइ इन्टु जी अगाडिकै रिजल्ट युज गर्न सकिन्छ। अब अर्को एकजना स्टुडेन्टले के सोध्यो, M1 तिर इफ M1 सँग M1 तिर इफ भने ठिक छ। मैले यसमा यहाँ सिकाउन खोजेको के भनेदेखि यसमा टेन्सन यता लाग्छ, यसमा टेन्सन यता लाग्छ। मैले यहाँनिर इफ भनेर इफ M1 sin थीटा इज ग्रेटर देन M2 कुन ठुलो छ। यहाँ M1 मात्र हेरेर पुगेन, M1 मात्र हेरेर पुगेन, लार्जर मास सधैँ माथि हो। तर लार्जर मास मात्र भनेर पुगेन। लार्जर मास भनेको यो 10 केजी छ, यो 10 केजी छ, यो 5 केजी मात्र छ। यो एंगल 20 डिग्री छ भने 20 डिग्री छ भने यो तल जान्छ, 10 केजी माथि जान्छ। अब यो एंगल 10 केजी छ, यो 60 छ भने यो तल आउँछ। फेरि कन्डिसनमा डिपेन्ड गर्छ। त्यसकारण मैले यहाँ अघिको केसमा साजनले के भन्यो बाबु, मैले बुझेन। अघिको केसमा भनेको के भने, ए अघिको केसमा M1 जहिले पनि अघि त माससँग सरोकारै भएन, ह्याङ्गिङ मास जहिले पनि तल जान्छ भन्ने कुरा भइहाल्यो। लार्जर मास सधैँ माथि हो, केही छैन। लार्जर हुनसक्छ, स्मलर हुनसक्छ, मतलब छैन। अघिको केसमा माथि 2 केजी हुनसक्छ, तल ह्याङ्गिङ मास 10 केजी पनि हुनसक्छ, केही मतलब छैन। त्यो तिमीलाई सरोकारै भएन, जहिले पनि ह्याङ्गिङ मास तल जान्छ, यति मात्र कुरा भयो अघिको केसमा। अहिलेको केसमा यसमा के भयो भने कुन ठुलो छ हेर्नुपर्छ, मास मात्र होइन, 2 × 20 जी पनि छ नि त बाबु, 2 × 20 × जी पनि छ। प्रवेशले आधा मात्रै सल्भ गर्छ जस्तो छ, किन M1 sin थीटा भएको। यो पनि स्मुथ मात्र। हामीले अहिले फ्रिक्सन पढेकै छैनौँ, अब पढ्नेवाला छौँ। अब स्टार्टै आज गर्छौँ फ्रिक्सन आजबाट सुरु गर्छौँ, त्यसपछि कुरा आउँछ। अघिको केसमा थीटा 0 होइन, थीटा 90 थियो। अब त्यो छोडिदिउँ, अहिले प्लेनमा राखेको केसमा 0 छ, भर्टिकलको केसमा 90 भनेको छौँ। थीटा भनेको होरिजेन्टलसँग बनाउने एङ्गलको कुरा गर्छौँ। अहिले हेर त, अहिले किन यो भने यसको कम्पोनेन्ट वेट भनेको ठाउँमा mg sin थीटा एलोङ द प्लेन हो, प्लेनको एलोङमा mg sin थीटा हो। के सोध्न सिजन पौडेलले के सोध्यो अघिकोमा, लास्टमा सोध्दा तिमी अब म एउटै कुरा भन्नै पाउँदैन, तिम्रो क्वेसन फुइ भनेपछि पुरै अर्थ पढ्ने मान्छेलाई अरूलाई डिस्टर्ब हुन्छ। तिमीले कि त भन्ने बित्तिकै सोधिहाल, कि त लास्टमा सोध बाबु सिजन। किनभने अहिले मैले भन्ने बित्तिकै मलाई भन्न गाह्रो हुन्छ, किनभने एउटै कुरा उता भन्यो भने बुझिँदैन, अरूलाई डिस्टर्ब हुन्छ। त्यसकारण तिमीले कन्फ्युज लागेको कुरा एट लास्ट ओन्ली आस्क है। अब मैले के गर्न खोजेँ, एकदमै राम्रो भन्यो, अग्रिमले भनेको राम्रो छ, ठिक छ। मैले पहिला के जान्न खोज्यो, M1 मात्र होइन, वेट एलोङ द इन्क्लाइन प्लेन भनेको mg sin थीटा हुन्छ। जी मैले लेखेन, m sin थीटाले कता मुभ गर्यो भन्ने डिटरमाइन गर्छ। त्यस बेला देन भनेर M1 मुभ डाउन एन्ड M2 मुभ अप। M1 तल मुभ गर्छ, M2 माथि मुभ गर्छ। यसपछि एक्सेलरेसन A = लेख्नु पर्यो, डिफरेन्स इन मास भनेको M1 sin थीटा माइनस M2 बाई M1 प्लस M2 इन्टु जी गरिदिन्छौँ। टेन्सनको लागि T बराबर कति हुन्छ भन त, M1 M2 1 प्लस sin थीटा इन्टु जी बाई M1 प्लस M2 1 प्लस sin थीटा हुन्छ। अब एउटा अन्तिम रिजल्ट, दुईटै इन्क्लाइन प्लेन छ भने 2 ब्लक्स आर प्लेस्ड on inclined plane
दुईटा इन्क्लाइन प्लेनमा राखेको छ भने दुईटा ब्लक दुईटा इन्क्लाइन प्लेन यस्तो प्रकारको छ। प्लेनको इन्क्लिनेसन फरक फरक छ। यो M1 छ, यो M2 छ, यो टेन्सन यता लागिराखेको छ, यो टेन्सन यता लागिराखेको छ, यो θ1 छ, यो θ2 छ भने अब कता मुभ गर्छ भन्ने कुरा डिटरमाइन सर रियाक्सन अन पुल्ली। यो केसमा दुर्गेश नन्दन यादव यो केसमा रियाक्सन एट पुल्ली भनेको दुईटाको रिजल्टेन्ट निकाल्नु पर्छ। रिजल्टेन्ट तिमीलाई निकाल्न आइहाल्छ। रिजल्ट यो एंगल θ90 माइनस θ हुन्छ अनि यो 90 माइनस θ नै भएको हुनाले रिजल्टेन्ट निकाल्ने रिजल्टेन्ट निकाल्नु पर्छ। केस 3 मा इफ m1 sin θ लेस देन m2 ठीक छ। m1 sin θ लेस देन m2 भयो भने यो के हुन्छ लेस भएको यो माथि जान्छ यो तल जान्छ केही फरक परेन। त्यति बेला तिमीले लेख्ने कुरा फरक यो मात्र हो कि m2 माइनस m1 sin θ हुन्छ। जुन ठुलो छ त्यो तल मुभ गर्छ अर्को माथि मुभ गर्छ डिफरेन्स लिँदाखेरि त्यो माइनस। अब यहाँ के गरी तिमीले यही लेख्यौ नेगेटिभ आयो भने नेगेटिभ साइन इन्डिकेट्स द अपोजिट डाइरेक्सन भन्न भइहाल्छ भेक्टर हो केही फरक परेन। यस्तो फर्मुला सबैको लागि एउटा जनरल फर्मुला लेख्न खोजेको यो लास्ट फर्मुला नै जनरल फर्मुला हुन्छ। जनरल फर्मुला हुन्छ डेराइभ गर्न मिल्दैन याद गर्ने कुरा यो लास्टको फर्मुला जनरल फर्मुला हुन्छ। यति बेला एक्सेलरेसन ए बराबर लेख्नु पर्यो। कुन ठुलो छ एकचोटि त्यहाँ नै हेर्नु पर्छ। तिमीले अर्को ठुलो मान्यौ भने पनि फरक पर्दैन नेगेटिभ आउँछ केही फरक परेन। तिमीसँग क्याल्कुलेटर छ m1 sin θ1 इज ग्रेटर देन m2 sin θ2 छ भने एक्सेलरेसन ए बराबर m1 sin θ1 माइनस m2 sin θ2 बाई m1 प्लस m2 इन्टु जी। अनि टेन्सनको लागि t बराबर m1 m2 अनि sin θ1 प्लस sin θ2 बाई m1 प्लस m2 इन्टु जी रिजल्टको रूपमा युज गर्छौं। सबै केस मिल्छ है यसमा सबै केस मिल्छ। केस 4 मा ब्रेक कुन बेला हुन्छ भन्दाखेरि ब्रेकिङ स्ट्रेन्थ भन्दा एक्सिड गर्यो भने हुन्छ। अहिले ब्रेकको चाहिएको छैन चाहिएको बेला गरौँला अहिले छोड्देऊ। सबै कुरा एकैछिन गर्यो भने त बर्बाद हुन्छ नि गन्जागोल पनि हुन्छ नि। त्यसकारण पढाइ भनेकै सिस्टमेटिक पढ्ने हो। m1 र m2 मा इक्वल भयो भने एंगल अनुसार हेर्नुपर्छ। यो 5 केजी छ भने यो 60 यो 30 छ भने यो तल मुभ गर्छ यो माथि मुभ गर्छ। मैले मास मात्र हेरेर भएन नि त एंगल पनि हेर्नुपर्छ नि। सिजन तिमीसँग क्याल्कुलेटर हुन्छ एंगल सहित m1 sin θ1 इज ग्रेटर देन m2 sin θ2 भनेको छ। अब एक्चुअली सुन हामीले पहिलो केस हेर्यौ भने θ1 θ2 भनेको एंगल विथ होरिजेन्टल हो। पहिलो केसमा एंगल विथ होरिजेन्टल दुईटै 90 छ। दुईटै 90 भएको कारणले m1 माइनस m2 बाई m1 यही आउँछ। र यो केसमा टेन्सनको केसमा दुईटै 90 भएको हुनाले 2m1 m2 बाई m1 प्लस m2 हुन्छ। सूरज कुमारले लेसमा के हुन्छ के भने लेसमा के हुन्छ भने मैले के भने सानो मासवाला m1 कुन ठुलो छ सानो जहिले पनि माथि जान्छ ठुलो जहिले पनि तल जान्छ पुल्ली सिस्टममा। यो रिजल्ट सबै केसमा मिल्छ चारवटै केसमा मिल्छ। m2 इज ग्रेटर देन m1 sin θ भयो भने त्यही साइन अपोजिट हुन्छ। m2 इज ग्रेटर देन भयो भने ग्रेटर नेगेटिभ हुन्छ। मैले अहिले गरेको के हो यो ठुलो भनेर तल गयो भन्ने हो नेगेटिभ आयो भने माथि मुभ गर्यो भन्ने नै हुन्छ केही फरक पर्दैन। सूरज मैले अहिले गरेको यो माइनस यो गर्नुको मतलब यो सिस्टम तल मुभ गर्यो भन्ने हो। यदि तिम्रो गर्दाखेरि नेगेटिभ आएछ भने माथि जान्छ भन्ने हो। टी बुझेन टी त निकाल्ने हो। टी बराबर m1 m2 sin θ1 प्लस sin θ2 बाई m1 प्लस m2 यो रिजल्ट सबैमा युज गर्न मिल्छ सबैमा युज गर्न मिल्छ। चारवटै केसमा युज गर्न मिल्छ। जाँचमा सोधेको छैन। अब तिमीले अलिअलि कुराहरू हेरिराख्ने किताबबाट म यो गर्छु भनेर थाहा पाइराखे पुग्यो। यहाँभन्दा धेरै कुरा भनेन मैले किनभने
यहाँभन्दा धेरै भन्नु छैन, यति मात्रै भने। अब कुरा गर्छु प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। के भनेको छ, पढेको के छौ भन त। अब डाउन पोर्सन नेट स्क्रिन नट सीन छैन, त्यहाँ लास्टमै त्यति मात्र हो बाबु। यो लेखेको, यो देखाएको छैन, हेर त यो पार्ट देखिएको होला। आशिष हिटाङ एब्सेन्स अफ अलवेज के भन्यो, मोमेन्टम बिफोर गरिजाँदा एकदम राम्रो, एकदम राम्रो। ल एन्सर मैले बुझेको प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टममा इफ एफ बराबर 0, if no external force acts on the system of colliding body, P is equal to constant, momentum is constant, that is mb is constant, is equal to constant. तो यसबाट हामी के लेख्न सक्छौं, m1 u1 plus m2 u2 is equal to m1 v1 plus m2 v2. Principle of conservation of linear momentum. m1 u1 is equal to m2 u2, m1 is equal to, ठीक छ, दुईटा मात्रै एउटा मात्र भयो भने त्यो हुन्छ m1 u1 plus m2 u2 plus m3 u3 जति छ। सर इज नट न्यूटन्स ल 2 हैन, न्यूटन्स प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेकै न्यूटन्स सेकेन्ड ल र थर्ड लबाट आएको हो आदर्श। त्यसकारण तिमीलाई डेरिभेसन गर्दाखेरि त्यही पढेको थियो होला, कन्जर्भेसन अफ लिनियर मोमेन्टम न्यूटन्स लबाटै लिड गरेको हो, लिड गर्छ, न्यूटन्स लज अफ मोसनबाटै आएको रिजल्ट हो। अब धेरै लम्बा चौडा क्वेशन आउँदैन, हाम्रो एन्ट्रान्स हो, धेरै लम्बा चौडा क्वेशन आउँदैन। सर मास इक्वल भएको कन्डिसनमा कस्तो एंगल लेस छ त्यो मुभ डाउन, एकदमै होइन, उल्टो भन्यौ, मास जसको मास इक्वल भएको केसमा जसको एंगल बढी छ त्यो तल मुभ गर्छ भन्नुपर्ने, उल्टो भन्यो बाबु मिथुन। किनभने साइन थीटाको भ्यालु बढ्दै जान्छ भनेर बुझ्नु पर्यो। के कुरा, मनीष कुमार रौनियारलाई कुन कुरा चाहियो भन त, कुन कुरा एक्सप्लेन गर्ने, के भन्यो मैले बुझ्दै, तिमीले भनेको कुरा मैले बुझेन बाबु। मनीष कुमार रौनियार एक्सप्लेन गरिदिनु, कुन चीज हैन। मैले थर्ड र फोर्थ को केसमा न्यूमेरिकल गर्दैन, लागपा शेर्पाले गर भनेर छोडेको तिमीलाई, त्यो त क्वेशन तिमी बनाउन सक्छौ नि। 2 blocks of mass 5 kg and 8 kg or 5 kg hanging, त्यसो तिमी बनाउ न फर्मुला, रिजल्ट किताबमा बनाऊ, अनि बनेन छ भने भन, र जाँचमा त्यति सोधेको छैन, तिमीलाई जनरल कुरा यस्तो हो है भनेर सिकाउन मात्र खोजेको। पढ्दैन भन्ने त मैले पढ्ने कुरामा पढ्दैन भन्ने कुरा नै भन्दैन, धेरै कुरा पढ्नुपर्छ, कम पढेर त को दुनियाँमा सफल भएको छ र। जति सकिन्छ धेरै पढ्ने हो र कुरा बुझेर पढ्ने हो, दुईटा कुरा मात्र छन्, धेरै पढ्ने, बुझेर पढ्ने। पढ्याछ के पढ्यो आफै बुझेन भने समस्या भइहाल्यो, त्यसकारण बुझेर पढ्ने भन्ने मात्र हो। ल यसको एक्जाम्पल दिनुस् न एउटा, के को एक्जाम्पल, अहिलेको पुलिस सिस्टमको लिमिट छैन बाबु। रमेश बुढाले लिमिट छैन, एन्ट्रान्समा लिमिट नभएको हुनाले एन्ट्रान्स भएको हो, लिमिट भएको भए त +2 भइहाल्थ्यो नि रमेश। लिमिट भएको भए तिमीलाई मिलिगन्स अल्टर अफ एक्सपेरिमेन्ट टु डिटरमाइन द चार्ज अफ एन इलेक्ट्रोन सित्यो, त्यही आउँछ हरेक वर्ष, त्यहाँभन्दा अरू हुँदैन, त्यसलाई भन्छ लिमिट भएको। तर एन्ट्रान्समा लिमिट छैन, लिमिटमा भने फेरि कुरा छ, फेरि के पढ्ने भने +2 को रेफरेन्समा, +2 मा नभएको कुरा सोधिँदैन, तर +2 मा भएको कुरा एप्लिकेसन सोध्ने हुनाले एप्लिकेसन जे पनि हुन सक्छ। त्यसकारण प्रश्न के हुनुपर्छ भने तिमी धेरै मान्छेहरू मध्ये बेस्ट स्टुडेन्ट सेलेक्सन गर्ने मेथड एन्ट्रान्स हो। त्यसकारण बेस्ट स्टुडेन्ट कसलाई सेलेक्सन गर्ने भन्दा जसको अन्डरस्ट्यान्डिङ क्यापासिटी हाई छ, जसले भएको कुरालाई बुझेर एनालाइसिस गर्न सक्छ थोरै समयमा, जो इन्जिनियर बन्न लायक छ भनेर भनेको कुरा त्यही हो। जनरल फर्मुला मैले यति मात्र भने, मोमेन्ट एफ फोर्स 0 भयो भने हामीले पढे अनुसार एफ बराबर रेट अफ चेन्ज इन मोमेन्टम भनी पढेका छौं, एफ 0 भयो भने पी कन्स्ट्यान्ट हुन्छ भनेर सिधै लेखिदिएको मैले, किनभने तिमीले क्याल्कुलस पढेकै छौ त्यसकारण भनेर।
कृष्ण कुमार यादव जनरल फर्मुला को एक्सप्लेन गर। अब यसमा एमभी कन्स्टेन्ट मास इन्टु भेलोसिटी कन्स्टेन्ट दुईटा बढी छन् भने इनिशियल मोमेन्टम बराबर फाइनल मोमेन्टम, पाँचवटा बढी छन् भने इनिशियल मोमेन्टम बराबर फाइनल मोमेन्टम। अहिले मैले दुईटाको मात्रै लेखेँ। इक्जाम्पल दिन्छु, किताबहरुमा दुईटाको मात्र दिएको छ, धेरै लम्बा चौडा आउँदैन किन टाइमको कुरा कन्स्टेन्ट छ हामीलाई। आईओई को एन्ट्रान्समा अथवा इन्डियन एम्बेसीको एन्ट्रान्समा टाइम इज लिमिटेड। कुनै कुनै जाँचहरुमा टाइम अनलिमिटेड छ भने त जस्तो पनि हुन सक्छ। हामीसँग टाइम लिमिट भएको हुनाले टाइम एकदमै सर्ट, ठ्याक्कै 2.5 मिनेटसम्मको सल्भ मात्र हुनुपर्छ। अ बल अफ मास 0.4 kg moving with 80 meter per second collide with another ball of mass 0.8 meter kg 0.8 kg moving with 60 meter per second. Then after collision both ball move together. Find velocity if they collide while moving in एक नम्बरमा सेम डिरेक्सन, दोस्रोमा अपोजिट डिरेक्सन। सेम डिरेक्सनमा जाँदाखेरि कोलाइड गर्यो र अपोजिट डिरेक्सनमा जाँदाखेरि कोलाइड गर्यो भने व्हाट विल बी देयर भेलोसिटी इफ दे मुभ टुगेदर, बोथ द बल मुभ टुगेदर। कोलिजन पछि दुईटा बल सँगसँगै। इन इलास्टिक कोलिजन भनेको मैले पछाडि आउँछ, कुरा त इनइलास्टिक हो, तर इनइलास्टिक कोलिजनको बारेमा हामी वर्क एनर्जी पावरमा फ्रिक्सन, त्यसपछि वर्क एनर्जी पावर पढेर हामी हिटमा सुरु गर्छौं। अब हामी हाम्रोतिर जाउँ। हेर त, एक नम्बरमा सेम डिरेक्सनको कुरा गरौँ। कति आयो भन्यो? 12 को कुनै कोही पोर्सन पढाउन त सबै पढाउँछ नि, फिजिक्स पढाउने मान्छेले कुन पढाउने भन्ने हुँदैन। मैले अहिले इमिडिएटली पढाउन खोजेको वर्क एनर्जी पावरसम्म मेकानिक्स पढाउँछु, त्यसपछि हिट पढाउँछु, त्यसपछि बाँकी जे रह्यो त्यही पढाउँछु। किनभने फिजिक्सको मान्छेलाई यो पढाउने नपढाउने भन्ने भएन। बल अफ मास 80 kg मुभिङ विथ कोलाइड विथ अनदर बल। हेर त, एउटा बल छ, मास m1 छ, u1 ले मुभ गरिराखेको छ, अर्को बल छ m2 छ, u2 ले मुभ गरिराखेको छ। दुईटा कोलाइड गरेर सँगसँगै मुभ गरे रे v भेलोसिटी भयो। हामीलाई यति दिएको छ भने कन्जर्भेसन अफ लिनियर मोमेन्टम युज गर्ने हो भने m1 u1 प्लस m2 u2 इज इक्वल टु m1 प्लस m2 इन्टु v। अब तिमीलाई चाहिएको v हो, m1 भनेको 0.4 इन्टु u1 भनेको 80 प्लस 0.8 इन्टु 60 बाई 0.4 प्लस 0.8। यसबाट 832 32 प्लस 48 बाई 1.2 सिम्प्लिफाई गर्दाखेरि 80 बाई 1.2 डेसिमल हटाइदिउँ अनि 4 भनेको 200 बाई 3 मिटर पर सेकेन्ड। त्यसबाट 66.7 अथवा 67 मिटर पर सेकेन्ड तिम्रो काम भयो।
अब एकदमै राम्रो, भेरी नाइस। मनोज थापाको ठिक छ, शम्भु खत्रीको ठिक भयो, नवीनको ठिक छ। अब अपोजिट डिरेक्सन, दोस्रोमा अपोजिट डिरेक्सन। मैले यहाँ सिकाउन खोजेको के भने मोमेन्टम जोड्नु परेको छ, m1 छ, यसरी मुभ गरिराखेको छ u1 ले, m2 छ, यसरी मुभ गरिराखेको छ u2 ले। अब दुईटा कोलाइड गरेपछि कता मुभ गर्छ भन त? दुईटा मुभ कोलाइड गर्यो भने m1 तिर कि m2 तिर कता मुभ गर्छ त? टुवर्ड्स हायर मोमेन्टम। एकदमै राम्रो मनोज थापा, एकदमै राम्रो। हेरिहाल्छौँ हामी यसको, हामीले हेर्दाखेरि 848 48 32 भनेको यतातिर मुभ गर्दो रहेछ, यतातिर। युजिङ कन्जर्भेसन, जसको मोमेन्टम धेरै छ, युजिङ कन्जर्भेसन अफ लिनियर मोमेन्टम एलोङ u2 लेखेँ है मैले, u2 को डिरेक्सनमा मोमेन्टम कन्जर्भ गर्दैछु। यो यता छ, के गर्नु पर्यो? m1 u1 गर्नु पर्यो, यता फर्काउनु पर्यो, प्लस लेख्नु पर्यो, m2 u2 लेख्नु पर्यो, इक्वल टु m1 प्लस m2 इन्टु v लेख्नु पर्यो। यो लेखाइमा समस्या छ भने फेरि एक्सप्लेन गर्छु। हेर त एकचोटि, यो m1 u1 उतातिर छ, मैले यतातिर लिनु पर्यो, यतातिर जोड्न खोजेको, माइनस गरेँ, यो छँदैछ, यो छँदैछ। त्यसबाट v इज इक्वल टु रिजल्ट राख्दाखेरि माइनस 0.4 इन्टु 80 प्लस 0.8 इन्टु 60 बाई 0.4 प्लस 0.8। यसबाट 32 माइनस प्लस 48 बाई 1.2 इज इक्वल टु 16 बाई 1.2, डेसिमल हटाइदिउँ, 4 40 जा 3 जा 40/3 मिटर पर सेकेन्ड। कहिलेकाहीँ तिमीले उतैतिर गर्यो भने पनि यो नेगेटिभ आउँछ, नेगेटिभ साइन अपोजिट डिरेक्सन भन्नुपर्छ। अहिले एन्ट्रान्स पढ्दाखेरि जसको मोमेन्टम धेरै छ त्यतातिर मुभ गर्छ भनेर याद गरौँ। जस जोड्दाखेरि जसको मोमेन्टम धेरै छ त्यतातिर जान्छ। प्रणेश एकचोटि फेरि भन्नु पर्यो रे, हेर त, हामीले यो एउटा m1 छ, यो अर्को m2 छ, यो दुईटा आएर ठोक्यो, कोलाइड गर्यो। कोलाइड गरिसकेपछि कता मुभ गर्यो भन्ने कुरा चाहिन्छ। कता मुभ गर्यो त भन्दा सँगै मुभ गर्यो, छँदैछ। कता मुभ गर्यो त भन्दाखेरि जसको मोमेन्टम धेरै छ त्यतातिर मुभ गर्छ। हेर त, m2 को मोमेन्टम धेरै भएको हुनाले m2 को डिरेक्सनमा मुभ गर्यो, m2 को डिरेक्सन भनेको u2 तिर मुभ गर्यो। अब हेर, यतातिर मैले कन्जर्भेसन गर्दाखेरि यो उता गइरहेछ, यसलाई नेगेटिभ पार्यो, यता आयो, अर्को छँदैछ, अर्को भइहाल्यो। ल भन त, 12 को पढाउँदा हामीले एनइबी को लागि पनि रिभाइज हुन्थ्यो। अब अरू सरले जुनले 12 पढाउनु भएको छ त्यो पढाइरहनु भएको छ नि त, पढाइरहनु भएको छैन। अहिले त हामी तिमीलाई रिभाइज भन्दा पनि 12 को पुरै कोर्स अहिले एन्ट्रान्स सिध्याउने भनेर पढाउन खोजिराखेका हो। त्यसकारण 12 को मात्र होइन, अब तिमी एन्ट्रान्सकै प्रिपेयर गरिराखेका छौ भनेर मानेको। हजुरको मात्र धेरै क्लास किन हुन्छ भने केही समस्या भएर? केही समस्या भएर बाबु? अपोजिट डिरेक्सनको एकचोटि बेलामा होइन तिमीलाई मैले एकचोटि किन हुन्छ भने अब हामी हाम्रोतिर जाउँ। तिमीलाई एडमिसन गर्दाखेरि नै के भनेको छ एकचोटि म तिमीलाई भनौँ। तिमीलाई अहिलेदेखि पढेर तिम्रो बीचमा जो जाँच हुन्छन् त्यति बेलासम्म धेरै जाँच कोर्स सिद्धिसक्छ र साथसाथै 12 को जाँच 12 को इन्ट्रान्स हुनुभन्दा अगाडिसम्म तिमीलाई फुल कोर्स डिटेलमै पढाइ हुन्छ भनेर तिमीलाई अगाडि पढाएको हो। र अरू कोही विद्यार्थी 12 सिद्ध्याइसकेपछि आउने पनि विद्यार्थी हुन्छन्, उनीहरूलाई त यति धेरै डिटेलमा गर्दैन, फास्ट हुन्छ। त्यसकारण अहिलेदेखि पढेको हो तिमीले बेस्ट गर्नको लागि। अब अलि पछि सोध न बाबु, त्यो इलास्टिक एकछिनमा सोध। मैले अहिले एकचोटि यसलाई रिकल गराउँछु, त्यसपछि अगाडि बढ्छु। हेर त, मैले के भने अपोजिट डिरेक्सनमा जाँदाखेरि अपोजिट डिरेक्सनको कुरा गर्दा m1 यता गइरहेछ, m2 यता गइरहेको छ। दुईटा बल कोलाइड गरेपछि सँगसँगै मुभ गर्यो। कता मुभ गर्यो त भन्दाखेरि जसको मोमेन्टम धेरै छ त्यतातिर। हामीले यसरी हेर्दाखेरि
यसको मल्टिप्लाई गरेर 848 यो 32 भने यो मोमेन्टम धेरै भयो यतातिर मुभ गर्यो भनेर मान्यो भनेर युज गर्यो। अब हेर त मैले मोमेन्टम कन्जर्भेसन यो डिरेक्सनमा लिन खोजेँ यो डिरेक्सनमा लिँदाखेरि यो मोमेन्टम त यता छ नि यसलाई यता फर्काउँदा माइनस भयो यो जस्ताको तस्तै ठिक छ र यो m1 + m2 * v यतैतिर भयो। ल भन त कन्फ्युज कहाँनिर भयो बाबु? अब पढाइ हुन्छ हिट अब यो मेकानिक्सको वर्क एनर्जी पावरको चाहिँ हिट हुन्छ। वाट इफ अब्जेक्ट कोलाइड विथ एन एंगल देयर डिरेक्सन अफ मोसन के भने बाबु? वाट इफ अब्जेक्ट कोलाइड एट एन एंगल टु देयर डिरेक्सन अफ मोसन भनेकै कुरा क्लियर भएन। सुदीप अधिकारीको मैले क्लियर कुरै बुझेन बाबु। अप्टिक्स पढाइरहनु भयो होला सरले, अप्टिक्स पढाउनु सरले। मैले लास्टमा मात्र मलाई क्वेसन सोध्नु पर्यो। यो सुदीपको मैले क्वेसनै बुझेन। अब्लिक कोलिजन त पछि हामी पढाउँला नि, किन चिन्ता गर्छौ र? 2D को नै एक्जाम्पल दिनुस् न। गर्छु 2D। अहिले मैले 1 डाइमेन्सनलको कुरा गरेको, 2D को पनि दिन्छु एक्जाम्पल। धेरै लामो क्वेसन आउँदैन, जस्तै इक्वेसन बनाएर सल्भ गर्ने क्वेसन जाँचमा आउँदैन, तर हामी सामान्यतया 2 डाइमेन्सनल कोलिजन भयो भने पनि कसरी गर्ने त्यो म बताउँछु। एक्जाम्पल 2, अ बल of mass 2 kg moving with 60 meter per second collide with another ball of mass 3 kg at rest. After collision, find velocity if एक नंबरमा both ball move together, दोस्रोमा first ball rebound with 20 meter per second. दुईटा यो रिबाउन्ड को मेन सिकाउन खोजेको अहिले रिबाउन्ड को कुरा हो। अर्को डिरेक्सन रबिनले भन्यो अर्को डिरेक्सन लिन पाइन्छ भनेको जता मुभ गर्यो त्यता लिएपछि पोजिटिभ आउँछ बाबु। अपोजिट डिरेक्सनमा लियो भने नेगेटिभ आउँछ। नेगेटिभ साइन इन्डिकेट्स द मुभ इन अपोजिट डिरेक्सन लेख्नु पर्छ फेरि लास्टमा। त्यसकारण याद गर्दाखेरि हामीले अहिले पढ्दाखेरि त एप्लिकेसन गर्न खोजेन हो। त्यसकारण के विचार गरौँ भने जसको मोमेन्टम ठुलो छ त्यतातिर जहाँ पोजिटिभ हुन्छ भनेर याद गर्दा सजिलो होला नि, तिमीलाई पनि सजिलो होला, कुरा बुझ्नलाई पनि सजिलो होला। नपाइने भनेर त छैन, पाइन्छ नै। भेक्टर जोड्ने हो, जता जोडे पनि हुन्छ। एउटा बडीले अर्को बडीमा एंगल बनाएर स्ट्राइक गर्यो भने ठिक छ, एंगल बनाएर स्ट्राइक गर्यो भने म एक्जाम्पल दिउँला नि अहिले। कुशल बरार एकछिनमा म बताउँछु, तिम्रो किताबमै भएको एक्जाम्पल बताउँला नि मैले। हेर त त्यति लामो क्वेसन त आउँदैन एन्ट्रान्समा, तर भनौँला। अब हेरौँ मुभ टुगेदर को कुरा गरौँ पहिला। मुभ टुगेदर हेर त एउटा बल m1 मास भएको बल मुभ गरिराखेको छ u1 ले, अर्को बल छ m2 मास भएको बल रेस्टमा छ। अनि कोलाइड गरिसकेपछि दुईटै बल सँगसँगै मुभ गर्यो, v भेलोसिटीले मुभ गर्यो भने व्हाट इज द भेलोसिटी भनेको छ। त्यसकारण m1 u1 प्लस m2 u2 रेस्टमा छ, नलेखे पनि हुन्थ्यो, इज इक्वल टु m1 प्लस m2 इन्टु v। यसबाट v इज इक्वल टु m1 भनेको 2 इन्टु 60 प्लस 3 इन्टु 0 बाई 2 प्लस 3। यसबाट 120 बाई 5 इज इक्वल टु 24 मिटर पर सेकेन्ड। 24 मिटर पर सेकेन्ड। अब दोस्रो केसमा जाउँ। रिबाउन्ड को कुरा गरेको छ। रिबाउन्ड को कुरा गर्यो भने सबभन्दा पहिला हामी डायग्राम त भेक्टर भएको हुनाले रिबाउन्ड को कुरा गरौँ। हेर त यो एउटा बल छ m1 मास भएको u1 ले गइराखेको छ, अर्को बल m2 मास भएको रेस्टमा छ। कोलाइड गरिसकेपछि यो यता गयो v1 ले, m1 यसरी गयो, m2 यसरी गयो v2। रिबाउन्ड भनेको यसरी आयो। अब कुरा के भयो भने युजिङ कन्जर्भेसन अफ
linear momentum along u1 u1 को डाइरेक्सनमा मैले कन्जर्भ गरे भने m1 u1 प्लस m2 u2 रेस्टमा छ त्यो यता आयो उता फर्काउनु पर्यो माइनस m1 v1 प्लस m2 v2 मैले सिकाउन खोजेको यही मात्र हो m1 v1 अपोजिट डाइरेक्सनमा आइराखेको छ मैले यतातिर मोमेन्टम जोड्न खोज्दैछु यतातिर त्यसकारण और गरेर m1 भनेको ठाउँमा 2 into 60 plus 3 into 0 plus 2 into rebound with 20 by m2 भनेको 3 is equal to v2 यसबाट v2 is equal to 120 plus 40 by 3 is equal to 160 by 3 is equal to 53 meter per second एकदमै राम्रो बल ड्रप्डमा एन्ड रिबाउन्ड वाला यस्तै हो छ त्यस ड्रप्डमा यो 0 हुन्छ रिबाउन्ड भनेको त्यही डाइरेक्सनमा रिटर्न भयो भन्ने हो रिबाउन्ड भनेको वालमा ठोकिएर रिबाउन्ड भयो भनेपछि हामीले जुन भनेका थियौं त्यसकारण त्यही यसरी रिबाउन्ड भयो रिबाउन्ड कति भेलोसिटीले भयो भन्ने कुरा हुन्छ अहिले दिएको छ अब एकजना स्टुडेन्टले एंगलमा गयो भने के हुन्छ सर भनेर तिमीले भन्यौ जस्तै म एउटा किताबमै भएको पोइन्ट मात्रै युज गर्न खोजे एउटा पार्टिकल भनेको छ अल्फा पार्टिकल भनेको छ स्टेशनरी हिलियम न्यूक्लियसमा ठोकियो रे ठोकिसकेपछि यो ओरिजिनल एउटा पार्टिकल यता गयो ओरिजिनल डाइरेक्सनमा अर्को यता गयो एउटा हिलियम न्यूक्लियस यता गयो अल्फा पार्टिकल मानौ यो कति डिग्रीमा भनेको छ भने 60 डिग्रीमा 60 30 कति दिएको छ हेर्नु है तिम्रो काम भने तिमीलाई कन्जर्भेसन अफ लिनियर मोमेन्टम युज गर्यो भने एउटा एलोङ एबी गर्ने एउटा इक्वेसन आउँछ यसको कम्पोनेन्ट लिनुपर्छ यो मैले माने m1 भने अथवा यसको मोमेन्टम p1 छ यो रेस्टमा छ यसको p1 को कम्पोनेन्ट p1 cos 60 यतातिर हुन्छ अनि यतातिर हुन्छ p2 p1 sin 60 यतातिर हुन्छ एउटा कम्पोनेन्ट अनि यसको मोमेन्टम अब p डैश भयो मानौ p डैश भयो भने एउटा कम्पोनेन्ट यता हुन्छ p डैश cos थीटा यो थीटा छ भने अर्को कम्पोनेन्ट हुन्छ यता p डैश sin थीटा कन्जर्भेसन अफ लिनियर मोमेन्टम लिँदाखेरि एलोङ यो परपेन्डिकुलर यो र यो बराबर हुन्छ यो जोड्ने अनि दुईटा इक्वेसन बनाउँछ सल्भ गर्ने आन्सर आउँछ यति धेरै लामो चौडा क्वेशन नहोला भन्दा एक्स र वाई एक्सिस बोथमा कन्भर्स एकदमै दुईटा डाइरेक्सनमा कन्जर्भ गर्नुपर्छ एकदम विराज पौडेलले भनेको रेक्ट्याङ्गुलर त्यसलाई भेक्टरलाई जस्तै किताबमै भिकेस रेस्टमा एउटा भएको क्वेशन म एउटा त सिम्पल क्वेशन त दिन्छु यहाँ भन्छु जाँचमा सोध्ने खालको क्वेशन जाँचमा सोधेको क्वेशन मैले यहाँ बताउँछु अहिले तर मैले सिकाउन भन्न खोजेको त्यो मात्र हेर एउटा ट्रक नर्थतिर गइराखेको छ एउटा ट्रक इस्टतिर गइराखेको छ कोलाइड गरेर ट्याङ्गल्ड भयो जोडियो व्हाट इज देयर भेलोसिटी भनेको छ त्यही हेर यो दुईटाको भेलोसिटी दुईटाको रिजल्टेन्ट बराबर हुन्छ यस्तोमा पनि युज गरेको छ फुटबल लाई फ्लोर हेर्न डबल रिबाउन्ड वाला सर भन्नु के भने पनि बुझेन कृष्ण पौडेलले भनेको बुझेन फुटबल लाई फ्लोरमा डबल रिबाउन्ड के भने एकछिन है अर्पणा नेउपानेले सोधेको क्वेशन लास्टमा अलिक एकछिन पछि सोध न नानी है म एउटा क्वेशन गर्छु अनि तिम्रो क्वेशन सोध न अर्पणा एक मिनेट एकछिनमा म एउटा क्वेशन गरेर तिम्रो क्वेशन सोधेपछि म तिम्रो क्वेशन गर्छु है एउटा क्वेशन मैले गर्ने भए त्यसपछि मात्र है stationary mass explode in 3 parts of mass 1:1:2 in which 2 light masses move with 40 meter per second and 30 meter per second at right angle of each other. The velocity of third part will be heavy part, third part heavier part part fragment will be
A मा 15 मिटर पर सेकेन्ड, B मा 20 मिटर पर सेकेन्ड, C मा 25 मिटर पर सेकेन्ड, D मा 50 मिटर पर सेकेन्ड। ट्वेन्टी फाइभ एकदम मैले भन्नुभन्दा पहिला एन्सर आयो माथि सर 3 पार्ट्स 1:2:3 1:1:2 3 parts of mass 1:1:2 एन्सर मैले भन्नुभन्दा पहिला आयो एन्सर एकदमै राम्रो। यस्तो धेरै लम्बाको एउटा क्वेसन होइन कि आर्गुमेन्ट वाला अलिकति लजिक लगाउने क्वेसन्सहरू सोध्न सक्छ। जाँचमा सोधेको क्वेसन पनि हो, कुनै बेला जाँचमा अब सोधेको क्वेसन पनि हो। मनोज थापाको सी आयो, ठिक छ। शङ्कर रिजालको हेर त अब के भनेको छ भने एउटा स्टेसनरी मास 3 टुक्रा बन्यो रे। 3 टुक्रा भन्दाखेरि 1:1:2 भन्नाले m र 2m भन्नुपर्छ। m र 2m लाइट मासेसहरू दुईटा पार्ट इक्वल मासहरू, यो एउटा मास र अर्को मास राइट एंगलमा मुभ गर्यो भनेको छ। यो मैले लेख्दाखेरि 30m भने मोमेन्टम, यसको 40m भने मोमेन्टम, किनभने मास m भने अनि भेलोसिटी 30 र 40 भनेको छ, जुन मान्दा पनि हुन्छ। छ भने यिनीहरूको रिजल्टेन्ट जति हुन्छ थर्ड फ्र्यागमेन्टको मोमेन्टम इक्वल टु म्याग्निट्युड अपोजिट इन डिरेक्सन हुन्छ, त्यसकारण ट्वाइस mv हुन्छ भनेर लेखेँ मैले। ल यो लेखाइमा समस्या छ भने भन त। मैले के गरेँ फेरि एकचोटि सुनौ। यसको मोमेन्टम र यसको मोमेन्टमको सम रिजल्टेन्ट जति हुन्छ थर्डको मोमेन्टम इक्वल इन म्याग्निट्युड अपोजिट इन डिरेक्सन, किनभने एक्सप्लोजन भन्दा पहिला मोमेन्टम कति छ 0, एक्सप्लोजन पछि पनि मोमेन्टम कति हुनुपर्छ 0 नै हुनुपर्छ। 0 हुनको लागि दुईवटाको रिजल्टेन्ट जति छ थर्ड मस्ट बी इक्वल टु दैट इन मैग्निट्यूड अपोजिट इन डिरेक्सन। ल भन त सुशान्त, रिजल्टेन्ट 0 हुनको लागि इक्वल इन मैग्निट्यूड अपोजिट इन डिरेक्सन। ल सुशान्त भन तिम्रो प्रब्लम। अब मैले के लेख्दिएँ, ट्वाइस mv इज इक्वल टु रुट ओभर 40m को स्क्वायर प्लस 30m को स्क्वायर। यसबाट mm कमन लिएर काट्दियो भने 2v इज इक्वल टु रुट ओभर 1640 को स्क्वायर प्लस 30 को स्क्वायर। यसबाट v बराबर 50/2 इज इक्वल टु 25 मिटर पर सेकेन्ड। बुझेन सर। सूरज कुमारले के बुझेन बाबु, के बुझेन भन। 2 टाइम्स मास 1:1:2 भनेको के भयो, m र 2m भएन त रेशियोमा डायग्राम। सूरज कुमार मैले के भने यो स्टेशनरी मास एक्सप्लोड भयो, स्टेशनरी मासको मोमेन्टम कति हुन्छ भन सूरज। एउटा स्टेशनरी मासको मोमेन्टम कति हुन्छ भन 0 हुन्छ। अनि एक्सप्लोजन भइसकेपछि पनि मोमेन्टम कति हुनुपर्छ 0 हुनुपर्छ। त्यसकारण 0 हुनको लागि कन्डिसन के पढाएको थियौं हामीले, कुनै दुईवटाको रिजल्टेन्ट मस्ट बी इक्वल टु थर्ड इन म्याग्निट्युड अपोजिट इन डिरेक्सन। यो दुईटाको रिजल्टेन्ट यता हुन्छ, यो रिजल्टेन्ट कति हुन्छ रुट ओभर 40m को स्क्वायर प्लस 30m को स्क्वायर। यति मोमेन्टम यो बराबर यो हुनु पर्यो। ल भन अब सूरज कुमार। सर भेलोसिटी मात्र स्वदेशी भेलोसिटीको रिजल्टेन्ट गर्न मिल्दैन बाबु। भेलोसिटी कन्जर्भ हुन्छ भनेको छ र प्रणेश कापले मोमेन्टम मात्रै कन्जर्भ हुन्छ भनेको छ। कि तिमीलाई भेलोसिटी पनि कन्जर्भ हुन्छ भने सोधेको छ कहीँ, लेखाएको छ कहीँ, सुनेको छ अहिलेसम्म प्रणेश? बुझेँ, भेलोसिटी मिल्दैन बाबु, भेलोसिटी कन्जर्भ भन्ने हुँदैन, त्यसकारण मोमेन्टम मात्रै कन्जर्भ गर्नु। किताबहरुमा प्रोजेक्टाइलको पनि इतिहास छ। प्रोजेक्टाइलको हाईएस्ट पोइन्टमा एक्सप्लोड भयो, 2 टुक्रा बन्यो, 3 टुक्रा बन्यो, एउटा तल खस्यो, एउटा कति पर खस्छ, तिम्रो काम हुन्छ त्यो, त्यसकारण तिम्रो काम हुन्छ। सो मेनी केसेस आर देयर, यु हैव टु सल्भ इट। अब भन, मैले यति कुरा गरेँ, यहाँभन्दा बढी तिम्रो काम। अघि एकजना नानीले सोधिरहेको थियो एउटा क्वेशन, फेरि पठाउ त। इम्पल्सको कन्सेप्ट। इम्पल्स भने कोफिसिएन्ट अफ रेसियो वर्क एनर्जी पावरमा आउँछ भाउ अग्रिम, वर्क एनर्जी पावरमा कोफिसिएन्ट अफ रेसियो आउँछ, हामी त्यो कुरा गरौँला।
आजको क्लास यति नै होइन। मलाई सोधेन भने अब अर्पणाको आन्सर एकचोटि अब नपठाऊ है क्वेसन। अ बल अफ मास 8 अब नपठाऊ भनेको फेरि पठायो अगाडि गइहाल्यो। फेरि पठाऊ त, फेरि क्वेसन पठाऊ त अर्पणा। अब नपठाऊ है अरू क्वेसन, म पहिला पढ्छु अनि तिम्रो क्वेसन छ भने पठाऊ भने पठाउँछु, सोध्छु। तिमीले क्वेसन सोध्यो भने म अगाडि जान्न बरु। 8 kg moving with 4 meter per second collide with another ball 2 kg moving 8 meter per second opposite direction, perfectly elastic collision, find their velocities after impact। यो नानी म पछाडि भेलोसिटी निकाल्ने फर्मुला छ हामीसँग सिधै। म इलास्टिक कोलिजनमा भेलोसिटी निकाल्ने फर्मुला छ, त्यसपछि गरौँला नि अर्पणा। अहिलेलाई मैले भनेन, तिमीलाई इच्छा छ भने भेलोसिटी v1 निकाल्नको लागि फर्मुला हेर अर्पणा है। मैले सिधै फर्मुला लेखेँ, ट्वाइस m1 त्यसको डिफरेन्स भनेपछि m1 minus m2 by m1 plus m2 यहाँ u1 plus twice m2 u2 by m1 plus m2 यो गर्यो भने v1 आउँछ। v2 को लागि फर्मुला छ twice m1 u1 by m1 plus m2 plus m2 minus m1 by m1 plus m2 into v2 गरे के अरे u2 गर्यो भने अर्को भेलोसिटी आउँछ। अर्पणा पर्फेक्टली इलास्टिक कोलिजनको लागि यो फर्मुला एकछिन सबै फुटेर नपठाउ न, म एक एक पठायो भने म आन्सर गर्छु। त्यस भएन इम्पल्सको कुरा बताउँछु। मैले अर्पणाको पहिला आन्सर गर्यो, अहिले यो पछि हामी गर्छौं है नानी। इलास्टिक कोलिजनमा फर्मुला लगाइदिए हुन्छ, फर्मुला कसरी आएको त्यो म बताउँला पछि। इलास्टिक कोलिजनमा पठाऊ भन है, यसरी सुरु नपठाऊ क्या। भनेपछि म गर्न सिजन ल एकचोटि म अब नभन। स्टेसनरी इन फोर्स फ्री स्पेस स्विप्स द स्टेसनरी डस्ट पार्टी। मैले किताब बुझेँ, किताबमै भएको क्वेसन हो। मलाई त्यहाँ किताबमा के भनेको छ, अल्फा v स्क्वायर भनेको छ क्या अरे dm by dt इज इक्वल टु माइनस अल्फा v स्क्वायर भनेको छ क्या अरे। तिम्रो त्यहाँ लेख्न सकेनौ? एक मिनट है, सेल्फ फायर्ड वाला एकछिनमा सुरज कुमार साई एकछिनमा पठाऊ है। सुरज पहिला यो हेर त, अघि एकजना विद्यार्थीले पठाएको यही हो बाबु, अल्फा v स्क्वायर हो। त्यसमा सोधेको के छ, सिजनलाई सोधेको के छ भन त एकचोटि। एक्सेलरेसन सोध्या होला, एक्सेलरेसन सोध्या हो। अब हेर त, अल्फा v स्क्वायर इज इक्वल टु f इज इक्वल टु ma। a बराबर हेर माइनस अल्फा v स्क्वायर बाई m। किन चाहियो र धेरै? सूरज कुमारको क्वेसन पठाउ त। अब म सूरज कुमारको गर्छु, अहिले अरूको गर्दैन। पहिला सूरज कुमारको क्वेसन ल, अरू नपठाऊ है अहिले, फेरि भाग्यो बाबु। सूरज कुमार फेरि पठाऊ, अब नपठाऊ अरू। अ सेल इज फायर्ड फ्रम गन विथ अ भेलोसिटी 3π/10 स्ट्राइक अ गिवन टार्गेट। अस्ति पनि गरे, तिमीले पढेन। सूरज कुमारले पढ्दो रहेनछ भन्ने कुरा बुझे। किनभने हेर त 5π/36 सूरज कुमारले के बुझ्नुपर्छ भने एउटा सेल इज फायर्ड फ्रम गन विथ सर्टेन भेलोसिटी एट एन एंगल 5π/36 can strike a given target which just stopped by the hill. The angle of projection fired with same velocity to hit the target भनेको छ। हेर त, मैले यहाँनिरबाट एउटा टार्गेटलाई हिट गर्नु छ, एउटा वालले यसलाई स्टप गर्यो रे भने यो थीटामा छ भने यही टार्गेटलाई हिट गर्नको लागि अर्को एंगल 90 माइनस थीटामा फाल्यो भने त टार्गेटलाई हिर्काउन सक्छ नि, रेन्ज एउटै हुन्छ नि सूरज कुमार। त्यसकारण यसको भ्यालु यति छ भने अर्को कति हुन्छ त, अनदर एंगल थीटा डैश बराबर π/2 माइनस 5π/36 90 माइनस थीटा। यो भनेको कति, 18 माइनस 30 भनेको 13π/36 पढेन छ बाबु भन्ने बुझ्छु मैले यसबाट। सूरज कुमार एक मिनट, यो फुर्र पठाएपछि म कसरी पढ्ने भने, तिमी आफै कमन छ। यत्रो ठुलो इन्जिनियर बन्ने मान्छे फटाफट गरेपछि मैले पढ्ने कि तिमीले हेर्नै नपाएर कसरी आन्सर गर्न सक्छु मैले। त्यसकारण एउटा क्वेसनको आन्सर गरेपछि मात्र अरू पठाऊ भन्न खोजेको। प्रणय अब त्यो पढाए फेरि पढ ल। मिलनको म अब नपठाऊ है, प्रणय पछि फेरि गयो भाग्यो सक्यो। म अब गर्दैन, त्यस्तो भएपछि एउटा पनि गर्दैन फेरि ल।
मोमेन्टम अब नपठाऊ ल फेरि मिलेन तिमीहरू कस्तो मूर्ख रहेछ भने जस्तो लाग्छ मलाई एकजना तिमी एउटा कमन सेन्स पनि छैन तिमी एकजना विद्यार्थीको क्वेसन पढेपछि आन्सर गरेपछि अर्कोले पठाए पो म गर्न सक्छु फटाफट गरेपछि कसरी सक्छ ल यो पठाऊ एउटा क्वेसन ल अब नपठाऊ अब अब नपठाऊ है ल गइहाल्यो फेरि मोमेन्टमको ल पठाइराख म गर्दा पनि गर्दैन एउटा पनि अगाडि जान्छु म ल लिभ इट आइम नट डुइङ एनी वान किनभने तिमीले सिक्ने इच्छा छैन त्यो त्यसरी गरेर चाहिँ पढाइ हुँदैन भनेर मैले बारम्बार भनिरहेको छु मैले एउटा पठाऊ बाबु एउटा पठाऊ म एन्सर गर्छु पढ्छु अनि गर्छु तिमी आफै पनि यहाँ बसिराखेका छौ भने कसै गर्ला पिओको क्लास भइरहेछ ल लेट्स गो न्यू च्याप्टर यस गुड गुड अब हामी कुरा गर्छौं सलिड फ्रिक्सन के भनेको छ भनेदेखि मैले अस्तिबाट भनिरहेको छु तिमीहरू एटिट्युड राम्रो हुनुपर्छ पहिला क्वेसन पठाइसकेपछि मलाई पढ्नलाई समय दिनुपर्छ त्यो क्वेसनको आन्सर गरेपछि ल अर्को पठाऊ बाबु भने अर्को पठाउने तिमी सबैले हेर्न सक्छौ तिम्रो मोबाइलमा फटाफट एकैचोटि 10 जनाले पठाएपछि क्वेसन मैले कसरी पढ्न सक्छु र त्यो विचार पनि गर्नुपर्ने नि हैन त्यसका आन्सर चाहिएको हो कि डिस्टर्ब मात्र गर्ने एटिट्युड हो त्यो दैट इज इम्पोर्टेन्ट पोइन्ट हो त्यसकारण आन्सर चाहिएको हो कुरा गरौँ भनेपछि एक जनाले पठाऊ मसँग अब समय छ त्यसकारण मैले नयाँ नपढाएर भन्छु भनेको हो नपठाउने भनेको एकजना अरूले पठाएको थाहा हुँदैन हैन तिमीले त्यहाँ क्वेसन आइसकेपछि नपठाऊ न एकजना मान्छेको ल अब लेट्स न्यू च्याप्टर मैले गरौँ कि तिमीलाई क्वेसन भनौँ भनेर भन्न खोज्यो प्रनिल अब नपठाऊ न्यू गर्ने ल यसलाई छोड्दिउँ है कसैको आन्सर पनि नगरौँ ठिक छ त्यो राम्रो आन्सर गरेर काम छैन तिम्रो पढ्ने इच्छा छैन तिमी इन्ट्रेस्ट नभएपछि गाह्रो क्वेसन त तिमीले भन्नुपर्छ नि क्वेसन भन्दाखेरि कसरी हुन सक्छ गरौँ ल मैले अगाडि बढौँ ठिक छ अब हेरौँ हाम्रोतिर के भनेको इम्पल्स अब हाम्रो कुरा सुनौ के भनेको छ भने इम्पल्स तिमीलाई कोही इन्डिभिजुअली सोध्नु छ भने मलाई मेसेन्जरमा गर म एन्सर गरेर पठाइदिन्छु बाबु अथवा मेसेन्जरमा कल गरेर म भनिदिन्छु भने एक्सप्लेन गर्छु किनभने यहाँ गर्दाखेरि गाह्रो हुँदो रहेछ गाह्रो भनेको मतलब बच्चा एकचोटिमा 10 वटा 20 वटा 40 वटा क्वेसन पठाउँछ कसको एन्सर गर्ने भन्ने नै कन्फ्युज भयो के गाह्रो भयो त्यसकारण अब हामीतिर जाउँ सलिड फ्रिक्सन के भनेको छ भने दुईवटा सलिड सर्फेस कन्ट्याक्टमा छन् भने जस्तै मसँग भाइबर छैन भाइबर ल हेर त एकचोटि यो एउटा मसँग मेरो हात भयो यो एउटा यो रिमोट कन्ट्रोल यहाँनिर यस्तो छ मैले यसरी राखिसकेपछि यो सर्फेस र मेरो हात र यो यसको बीचमा एउटा फोर्स डेभलप हुन्छ अ फोर्स इज डेभलप्ड बिट्विन टु सर्फेसेस इन कन्ट्याक्ट जसले के गर्छ भने मैले एप्लाई गरेको मैले यतातिर धकेल्न खोजे भने यतातिर बल लाग्छ मैले यतातिर धकेल्न खोजे भने यतातिर बल लाग्छ मैले लगाएको फोर्सलाई अपोज गर्ने फोर्स इज डेभलप्ड इन बिट्विन टु सर्फेसेस इन कन्ट्याक्ट र which always try to destroy the relative motion त्यसको नाम हो सलिड फ्रिक्सन अब कहाँबाट आयो के हो भन्ने कुरा अहिले भनौँला अहिले सबभन्दा पहिला सलिड सर्फेस फ्रिक्सन भने when two solid surfaces are kept in contact then a force is developed between them which oppose the applied force and try to destroy relative motion ल यो कुरालाई हामीले सलिड फ्रिक्सन भनिन्छ भन्यौं
एउटा क्वेसन अब एउटा क्वेसन म यहाँ धेरै भनेन आज यहाँभन्दा अगाडि गरौँला एउटा क्वेसन अ रिजिड रड एबी फेरि अर्को कुरा टु बडिज अफ मास 20 kg each kept in at a distance 1 meter apart release speed of body when they are this भनेको छ अब हेर त मास 20 kg दुईटा बडी मास 20 kg कति डिस्टेन्समा छन् 1 मिटर अपार्ट भनेको छ यो 1 मिटर अपार्टमा छ र 0.5 मिटरमा हुँदाखेरि व्हाट इज देयर स्पीड भनेको छ है यसको लागि ग्रेभिटी एन्ड ग्रेभिटेसनको क्वेशन हो यो ग्रेभिटी एन्ड ग्रेभिटेसन पहिला पढ्नु पर्यो पढ्ने बित्तिकै कुन च्याप्टरबाट हो भन्ने जानकारी हुनु पर्यो ग्रेभिटी एन्ड ग्रेभिटेसनको क्वेशन के भनेको छ भने 2 kg को दुईटा बडी 20 kg को दुईटा बडी 1 मिटर पर राखेको छ यिनीहरूलाई रिलिज गर्यो भने नजिक आउँछ नजिक आउँदाखेरि डिस्टेन्स 0.5 मिटर हुँदाखेरि व्हाट इज देयर स्पीड भनेको छ अब 20 मिटरमा स्पीड छैन भनेर मानौ 20 मिटरमा स्पीड छैन भने यहाँ भएको पोटेन्शियल इनर्जी माइनस जी एम स्क्वायर m1 m2 बाई आर भनेको 0.1 मिटर प्लस काइनेटिक इनर्जी 0 इज इक्वल टु यहाँ हुँदाखेरि 2 इन्टु हाफ mv स्क्वायर किनभने एउटाको काइनेटिक इनर्जी हाफ mv स्क्वायर अर्कोको त्यति बेला ट्वाइस भयो माइनस जी एम स्क्वायर बाई 0.5 अब सल्भ गर v निकाला आन्सर भयो भन त बाबु अब एकछिन अरु पैसा नपठाऊ है अरु नपठाऊ अहिले अब पृथ्वीराजको एउटा क्वेशन सेसन छुटे होइन यही कुरा मैले बताएँ अस्तिबाट मैले भन्दा क्वेशन सेसन गर्न खोजेको हो तर तिम्रो यसरी पठाएर क्वेशन सेसन हुँदैन नि क्वेशन सेसन किन हुँदैन भने टिचरलाई क्वेशनै पढ्न नपाएर क्वेशनको आन्सर कसरी गर्न सक्छ टिचरले एक विचार गर आफै विचार गर त्यसकारण एकजना स्टुडेन्टले पठाइसकेपछि क्वेशन भएपछि अरूले नपठाएपछि बिस्तारै अनि अर्कोको पालो आउँछ पठाउँदै जाने त्यसरी गरे पनि हुन्छ प्रणीलको पठाउ त प्रणीलको मैले पठाऊ अनि म गर्छु प्रणीलको हामीले अरूले पठाएको हेर्नै मिल्दैन तिमी अहिले त त्यहाँ अब नपठाऊ है फेरि गाह्रो भयो ल अब नपठाऊ है बाबु एकछिन सुन a mass of m standing on the plank of mass m which is frictionless surface man goes with a velocity v with respect to earth velocity of plank हेर त यो एउटा प्लाङ्क छ यो यहाँनिर एउटा मान्छे छ मान्छे यसरी गइराखेको छ हामीले बुझे अनुसार फ्रिक्सनलेस छ भनेबित्तिकै यसको mv भयो भने यसको m इन्टु v ड्याश हुनु पर्यो किन मोमेन्टम त कन्जर्भ हुनु पर्यो कन्जर्भ भएको हुनाले 0 इज इक्वल टु mv ड्याश प्लस mv अब यसबाट v ड्याश इज इक्वल टु mv बाई m तिम्रो अपोजिट डाइरेक्सनमा जान्छ कतिले जान्छ एन्सर भयो यो एकछिन अब सूरज कुमारको पढ्छु अनि अरु नपठाऊ है सूरज कुमारको पढ्छु सूरज कुमार अरु नपठाऊ अब a rigid rod AB of mass 5 meters slides perpendicular red in A moves away from O B 6 meter तर तिमीलाई यहाँ क्वेशन फिगर थियो फिगर खाइदियो अनि मात्रै क्वेशन मात्र पढाएर म कसरी आन्सर गर्न सक्छु बाबु भन त स्मृति अब नपठाऊ है स्मृतिको कुरा सुन्छु पहिला स्मृति फेरि पठाऊ स्मृति फेरि पठाऊ स्मृतिको फेरि पठाऊ नानी एकछिन यो इनर्जी वाला म एकछिनमा गर्छु अब नपठाऊ एकछिन नपठाऊ है अरूले स्मृति पण्डित 100 फेरि गडबड भयो 100 ग्राम अब कसरी म गर्न सक्छु मेरो पनि हुन्छ पहिला त स्मृतिको क्वेशन गर्छु अनि एक गर्छु नि ल अब नपठाऊ है 100 ग्राम इज कमिङ टुवर्ड्स अ ब्याट विथ अ भेलोसिटी 10 मिटर पर सेकेन्ड स्ट्राइक अ ब्याट एन्ड 60 डिग्री रिबाउन्ड रिमेन इन कन्ट्याक्ट एटी एभरेज फोर्स अन द हेर त मैले आइडिया यो ब्याट छ 60 डिग्री विथ केसँग भनेको छ नानी 60 डिग्री इट स्ट्राइक अन ब्याट एट 60 डिग्री विथ होरिजेन्टल होला मैले अब भन्दाखेरि यसलाई हेर यो एउटा बल आयो होरिजेन्टल सँग 60 डिग्रीमा आयो एउटा बल आयो 60 डिग्रीमा आएर बल यहाँ रोकियो र रिबाउन्ड भयो 60 डिग्रीमै भयो होला मैले अब अरु केही पनि भनेको छैन बुझ्ने यही हो v भेलोसिटीले गयो v ड्याश भेलोसिटीले है फेरि फरक भेलोसिटीले गयो चेन्ज भयो त्यसकारण यसमा कति फोर्स हुन्छ भनेको छ यता मोमेन्टम यो मोमेन्टम फाइनल मोमेन्टम एउटै छैन चेन्ज भयो यो डाइरेक्सनको मोमेन्टम यतातिर थियो यतातिर भयो अब तिमीले सबभन्दा पहिला नर्मल फोर्स f नर्मल निकाल्ने f नर्मल कसरी चेन्ज इन मोमेन्टमबाट f नर्मल निकाल्ने f यो डाइरेक्सनमा
एफ एलोङ द वाल, वालको कुरा पनि निकाल्ने अनि दुईटाको रिजल्टेन्ट बराबर एफ बराबर रुट ओभर एफ नर्मल स्क्वायर प्लस एफ वालको स्क्वायर गरेर आन्सर गर्नुपर्छ। ल भन त स्मृति, energy needed to lift a satellite dish from the 800 height of this from the surface। यहाँ एक एउटा सेटेलाइटले, यो पनि ग्राभिटी एन्ड ग्राभिटेसनको क्वेशन हो, के भनेको छ भने एउटा सेटेलाइटलाई अर्थको सर्फेसबाट यो अर्बिटमा राख्नको लागि कति एनर्जी चाहिन्छ भने के गर्नु पर्यो भन्दाखेरि कन्सेप्ट के हो त भन्दाखेरि यहाँदेखि यहाँसम्म पुर्याउनु पर्यो, यहाँ एनर्जी ए छ, यहाँ एनर्जी बी भयो, त्यसपछि घुमाउनु पर्यो, राखेर मात्रै बस्दैन, घुमाउनु पर्यो। त्यसकारण एनर्जी निडेड बराबर इन्क्रिज इन पोटेन्शियल एनर्जी डेल पीई प्लस केई। डेल पीई भनेको कति माइनस जी ठुलो एम सानो एम बाई आर अनि माइनस माइनस प्लस जी ठुलो एम सानो एम बाई ठुलो आर अनि प्लस हाफ एम भी अर्बिटल भनेको रुट ओभर जी एम बाई आर हुन्छ। सिम्प्लिफाई गरेर निकाल्ने। एक मिनट, अब फल्स ब्यालेन्स भनेको छ टु सिटीज, मैले अस्ति पनि गरेँ टु सिटीज वाला, फेरि त्यही क्वेसन छ टु सिटीज वाला, अस्ति पनि गरे। एकचोटि तिमीले काम गर, विकेश रेसको क्वेसन हो। के गर्नु पर्यो भने पासेस र क्रसमा दुईटा बसहरूको बीचको इन्टरभललाई भीटी मान्ने, भीटी बाई रिलेटिभ भेलोसिटी ले एउटा टाइम हुन्छ, भीटी बाई रिलेटिभ भेलोसिटी ले अर्को टाइम हुन्छ। भीटी लाई इक्वेट गर्ने बित्तिकै भेलोसिटी अफ आउँछ, ट्रेन आउँछ। फल्स ब्यालेन्स वाला, ठीक छ। आशिष कार्कीले फल्स ब्यालेन्समा के हुन्छ भन्दाखेरि एकचोटि भन त त्यहाँ के भनेको छ, म रिजल्टलाई नै बताउँ न। फल्स ब्यालेन्समा के हुँदो रहेछ भने W इज इक्वल टु रुट ओभर W1 W2 भनेर रिजल्ट युज गरेको छ। तिमीलाई म क्वेसन भन्यो भने म बताउँथे, तर आशिष फल्स ब्यालेन्समा क्वेसनबाट फल्स ब्यालेन्स के कुरा छ। फल्स ब्यालेन्स भनेको के त भन्दाखेरि हेर त, यतातिर तिमीले राख्यौ, यो एउटा W राख्यौ, यसमा W1 छ, यो रिडिङ मानौ x1 छ, यो x2 छ भनौँ। हामीले बुझे अनुसार W इन्टु x1 इज इक्वल टु x1 x1 इज इक्वल टु W1 इन्टु x2 भयो। यो W1 भनेको उसले देखाएको रिडिङ है। यसबाट W इज इक्वल टु W1 x2 बाई, मैले यसरी लेख्दाखेरि यसरी लेखेन, x1 बाई x2 इज इक्वल टु x1 बाई x2 इज इक्वल टु W1 बाई W लेखेँ, इक्वेसन 1 लेखेँ। अब के गरिदिन्छौ यो फल्स ब्यालेन्समा भने तिमीले यसलाई यता राखिदिन्छौ, यो उल्टो राखिदिन्छौ, तिमीले यतातिर W राखिदिन्छौ, यतातिर W2 रिडिङ देखाउँछ, अर्कै देखाउँछ त्यसले। अब यहाँ त बीचको छँदैछ, यो x1 नै हुन्छ, यो x2 नै हुन्छ। तब के भयो त भन्दाखेरि W2 इन्टु x1 इज इक्वल टु W इन्टु यतापट्टिकोलाई हामीले के लेखेका छौँ, x2 लेखेका छौँ, x2 लेखेका छौँ। अनि x1 बाई x2 इज इक्वल टु हेर त W बाई W2 हुँदो रहेछ, यो 2 लेखिदिन्छौँ, दुईटालाई इक्वेट गरिदिन्छौँ। हेर त W1 बाई W इज इक्वल टु W बाई W2, यसबाट W इज इक्वल टु रुट ओभर W1 W2। ल बुझ्यौ कि बुझेन आशिष? आशिषलाई म एकचोटि बताउँछु अनि अरू भनेन, आजलाई भनेन, अर्को दिन कुरा गरौँला। आशिषले मैले भने बुझ्यो कि बुझेन? खै आवाज आएन आशिषको? आशिषलाई अब म अर्को भोलि गर्छु है। फल्स ब्यालेन्सको कन्सेप्ट के हो त भन्दाखेरि त्यसले एकतिर राख्दाखेरि एउटा रिडिङ, अर्कोतिर राख्दा अर्को रिडिङ दिन्छ भने त्यसलाई डिस्टेन्स त चेन्ज हुँदैन। त्यसबाट हामी अब यहाँभन्दा बढी भनेन, तिमीलाई केही कुरा भयो भने तिमीले मेसेन्जरमा सोध, म एन्सर गराउला। ओके, थ्याङ्क यू भेरी मच, विल सी नेक्स्ट टाइम। नेक्स्ट टाइम मैले ग्राभिटी एन्ड के अरे फ्रिक्सनबाट फेरि सुरु गर्नु भयो। ओके, थ्याङ्क यू भेरी मच, हेभ अ गुड नाइट, बाई बाई।